मौसमी परिवर्तन नै हुने जुन कमन कोल्ड भनिन्छ नि, कमन कोल्ड भनेको चाहिँ नि हामीले बेसिक छुट्याउन सक्ने एकदम सजिलो तरिका भनेको चाहिँ ज्वरो चाहिँ धेरै जस्तो हुँदैन मौसम परिवर्तनले हुने लक्षणहरूमा ज्वरो आउँदैन बिरामीलाई है. सामान्य जिउ दुख्ने, रुगाखोकी, रुगामर्की अनि अब तपाईँको एक दुई दिनमा आफै ठिक भएर जाने घरको एउटा सदस्यलाई भएको हुन्छ, प्रायः सबैलाई त्यस्तै लक्षण चाहिँ ट्रान्सफर भइरहेको हुन्छ. अनि फ्लू भनेको चाहिँ जुन ओमिक्रोन, डेल्टा, कोभिड अथवा इन्फ्लुएन्जा भनौँ न, सबै यो फ्लूको फ्यामिलीमा पर्ने भयो कि यिनीहरू. अनि हामीले इन्फ्लुएन्जा चाहिँ सुनिरहेको फ्लू हो, सिजनल फ्लू हरेक वर्ष हुन्थ्यो, स्पेनिस फ्लूको बेलादेखि 100 वर्ष अगाडिदेखिको फ्लू हो नि त यो त. अनि इन्फ्लुएन्जा र कोभिड फ्लूमा चाहिँ हामीले प्रायः ज्वरो पनि देख्छौँ. सो ज्वरो आयो भने चाहिँ ल मलाई पक्कै पनि फ्लू भयो भनेर बुझ्नु पऱ्यो. फ्लूमा पनि अब यो इन्फ्लुएन्जा हो कि यो कोभिड-19 हो कि कोभिड-19 को कि डेल्टा हो कि ओमिक्रोन हो कि त्यो छुट्याउन लक्षणकै आधारमा चाहिँ अलिकति डिफिकल्ट छ. तर हामीले बिरामीको प्याटर्न हेर्दाखेरि चाहिँ फ्लू भएकाहरूलाई चाहिँ इन्फ्लुएन्जा भएकाहरूलाई ज्वरो, रुगा, खोकी, टाउको दुख्ने, आँखाको पछाडिको भाग दुख्ने, जिउ दुख्ने, झाडा पखालाहरू लाग्ने होइन, अनि त्यसपछि तपाईँको प्रायः बास्ना र स्वाद चाहिँ नजाने त्यस्तो लक्षण चाहिँ कोभिडमा मात्रै देखिरहेको छ. बास्ना र स्वाद पनि गएको हामीले यसपालि पाएका छौँ. र अहिले ओमिक्रोनको कुरा गर्दा चाहिँ त्यही लक्षणहरूमा प्लस माइनस तपाईँको चाहिँ घाँटी दुख्ने लक्षण चाहिँ अलिक बढी हामीले चाहिँ ओपिडीमा अहिले पाइरहेका छौँ. घाँटी चाहिँ एकदमै दुख्यो भनेर आउनुहुन्छ, टन्सिलै पाक्यो कि होइन, टन्सिलै भयो भनेर आउनुहुन्छ आउन चाहिँ. तर हामीले यसरी सर्ट हेर्दाखेरि चाहिँ अहिले यो पिक सिजन भइरहेको छ कोभिडको, जुन हामीले बिरामीहरूलाई हेर्दाखेरि चाहिँ पिसिआर गर्दा चाहिँ पोजिटिभ आइराख्नु भएको छ. तर अब घाँटी दुख्दैमा, ज्वरो आउँदैमा, रुगामर्की लाग्दैमा यही ओमिक्रोन हो, यो डेल्टा हो, बास्ना र स्वाद छैन, यो डेल्टा हो, बास्ना र स्वाद छ, यो इन्फ्लुएन्जा हो भनेर चाहिँ हामीले क्लिनिकली छुट्याउनु चाहिँ सकिँदैन, पिसिआर गर्नै पर्छ. मौसमी परिवर्तनले हुने कमन कोल्ड जुनमा चाहिँ ज्वरो हुँदैन नि, त्यो चाहिँ सामान्य घरमा पाइने प्यारासिटामोलहरू जस्ता औषधिहरू प्रयोग गरेर होइन, घरमा भएका घरेलु उपायहरू हाम्रो पहिलेदेखि चलिआएका तातो मन तातो पानी खाने, पानीको मात्रा शरीरमा बढाउने, आराम गर्ने, धपिडी नगर्ने, चिसोमा नहिँड्ने होइन, त्यो चाहिँ मौसमी कमन कोल्डलाई चाहिँ त्यसले नै पुग्छ कि. खासै डक्टरका गइहाल्नु पर्दैन, कमन कोल्ड हुँदाखेरि चाहिँ ओपिडीमा धाउनु पर्दैन, जहाँ चाहिँ ज्वरो हुँदैन बिरामीलाई. जब ज्वरो आउन थाल्छ नि, ज्वरो आएपछि चाहिँ यो फ्लूमा जान्छ कि. फ्लू फ्लू भन्ने बित्तिकै मौसमी परिवर्तनले हुने कमन कोल्ड डिफ्रेन्ट कुरा हो, फ्लू भनेको चाहिँ भाइरसले गर्दा हुने हो. अब यो फ्लूमा चाहिँ ज्वरो पनि आउँछ, 2-3 दिन ज्वरो आउँछ. प्रायः हामीले प्याटर्न हेर्दाखेरि चाहिँ बिरामीलाई 3 दिनसम्म ज्वरो आएको, 3 दिन पछाडि ज्वरो आफै बिसेक हुँदै गएको, अनि हल्का रुगा खोकीको समस्या, अलिकति जिउ दुख्ने छ, सामान्य प्यारासिटामोलहरू आफैले खाइराख्नु भएको छ बिरामीहरूले. अहिले त एकदम धेरै जनचेतना धेरै जाग्या छ नि त. अनि अब फार्मेसीमा गएर खोकीको औषधि, रुगा खोकीको औषधि खाएर निको पनि पार्नु भएको छ. अनि कतिपयलाई चाहिँ 3 दिनभन्दा बढी ज्वरो आइरहेछ, ज्वरो चाहिँ 102-3 भन्दा घटेको छैन, सिटामोलको प्रयोग गर्दाखेरि पनि ज्वरो घटेको छैन, जिउ दुखिरहेछ, छाती भारी भइरहेछ, खोकी बढिरहेछ. अनि अलिकता अहिले चाहिँ सिभिलाइज्ड हुनुहुन्छ सबैजनाको घरमा चाहिँ त्यो पल्स अक्सिमिटर राख्नु भएको छ. यो कोभिडको आउटब्रेक पछि पल्स अक्सिमिटरमा अक्सिजन चेक गर्नुहुन्छ, अक्सिजनको मात्रा चाहिँ 94 भन्दा झर्न थाल्या छ, बिरामीले खाना पटक्कै खानु भएको छैन होइन, लेथर्जी भइरहेछ, एकदमै विक हुनु भएको छ भने चाहिँ उहाँलाई चाहिँ तुरुन्तै ओपिडी ल्याएर डक्टरसँग परामर्श लिन चाहिँ नि म चाहिँ नि आग्रह गर्छु. सुझाव म के दिन चाहन्छु भने, पहिला सुरु चाहिँ यो डेल्टा होस् या ओमिक्रोन होस् या कुनै पनि भ्यारिएन्ट होस्, हामीले पिसिआर गरेर छुट्याउन सक्दैनौँ. यो जनमानसमा एकदम रङ कन्सेप्ट कि डक्टरका गएपछि चाहिँ उहाँले चाहिँ यो ओमिक्रोन हो कि होइन छुट्याइदिन सक्नुहुन्छ भन्ने छ. हामीले पेसेन्टको लक्षण हेरेर तपाईँहरूलाई भन्न सक्दैनौँ. अर्को एउटा के कन्सेप्ट रङ छ भने, त्यो सिटी भ्यालु देखाउन आउनुहुन्छ पिसिआरको रिपोर्टमा, जुन सिटी भ्यालु लेखेको हुन्छ, मेरो त अलिक कम छ डक्टर, मेरो अलिक उहाँको अलिक बढी छ, मलाई अलिक गाह्रो हुने हो कि उहाँलाई अलिक, हामीलाई त्यसको आधारमा बिरामीलाई गाह्रो हुन्छ, बिरामीलाई आइसियुमा भर्ना गरिन्छ कि बिरामीलाई माइल्ड हुन्छ भनेर छुट्याउन सक्ने हामीलाई त्यो केपेबिलिटी छैन. त्यो त्यसमा कन्फ्युजनमा नपर्नुहोस् है. अनि पिसिआर गरेर ओमिक्रोन हो कि होइन भनेर थाहा पाउन सकिँदैन. ओमिक्रोनको लागि छुट्टै जिन सिक्वेन्सिङ भनेर छुट्टै हाम्रो प्रयोगशालाबाट चाहिँ नि बाहिर पठाउनु पर्ने हुन्छ, त्यो सबै स्याम्पललाई हामी गर्दैनौँ. अनि थाहा भएर पनि उपचार र तपाईँको यो जुन कोभिडको जुन अहिलेसम्मको जुन छ नि उपचारमा चाहिँ केही पनि चेन्जेस आएको छैन नि त. त्यो ओमिक्रोन होस् या डेल्टा होस् उपचार त्यही हो, रोगीहरूको त्यो प्याटर्न त्यही हो. हामीलाई कसरी कति बेला निको हुन्छ, कति बेलादेखि सर्दैन भनेर हामी मजाले काउन्सिल गरिदिन्छौँ, आउनु होला ओपिडीमा होइन. अनि अर्को कुरा चाहिँ नि, सुरुदेखि भनिरहेको कुरा चाहिँ नि हात धुने भनेर चाहिँ यतिचोटि हामीले भनिरहेछौँ कि बिरामीहरूलाई त्यो बानी बसोस् भनेर कि. अब त्यो थाहा भएकै कुरा हो. सेनिटाइजरहरू लगाउने, अनि तपाईँले सामाजिक दूरीको कुराहरू भयो, मास्क लगाउने, बाहिर तपाईँहरू अननेसेसरी कामको लागि बाहिर नहिँड्ने, यो 4 कुरा चाहिँ हामीले रिपिटेडली फर्स्ट यो वेभ, सेकेन्ड वेभ, थर्ड वेभमा चाहिँ
मानिसलाई चाहिँ बानी बसोस् भनेको चाहिँ भनेको भनै गर्छौँ कि खासै इम्पोर्टेन्ट सुन्दाखेरि सुन्दा सुन्दा चाहिँ के होइन जस्तो लाग्छ तर यही चारवटा कुरा हात धुने सेनिटाइजरको प्रयोग गर्ने सामाजिक दूरी कायम गर्ने अननेसेसरी कामको लागि बाहिर भिडभाड नगर्ने अनि सामान्य माइल्ड इन्फेक्सन छ भने घरमै बसेर 90% पेसेन्टहरूको अहिले माइल्ड छ अनि पहिला पहिलाको वेभ जस्तो आइसियूहरूमा तनाव हुन्छ नि हामीलाई बेडको अभाव अक्सिजनको अभाव चाहिँ छैन तर त्यसो भन्दैमा सतर्क नहुनु चाहिँ भएन ए ओमिक्रोन हो केही हुँदैन भन्ने पनि आएको छ कि फेरि अहिले एउटा कन्सेप्ट ओमिक्रोन पनि अब जटिल रूपमा निमोनिया भएर बिरामीहरू चाहिँ नराम्रो हुन्छ नि अवस्थामा गएको पनि हामीले देखाएको छौँ त्यही भएर पहिला जस्तै सतर्क भएर त्यति चारवटा कुरालाई चाहिँ एकदम फोकस गर्नु होला हात धुने सेनिटाइजर लगाउने मास्क लगाउने सामाजिक दूरी र अनि अननेसेसरी कामको लागि बाहिर भिडभाड नगर्ने